प्रदेशको संख्या बढ्न सक्ने प्रधानमन्त्री दाहालको संकेत, प्रदेशको संख्या थपकर गर्न सक्ने अधिकार संघीय आयोगलाई रहेको भनाई। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन नमान्ने मधेसी मोर्चाको अडान, प्रतिवेदन परिमार्जन गर्न माग। माओवादीले देश जनताको हितमा समर्पित भएर राजनीति गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप, कम्युनिष्ट चरित्र नभएको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिने स्वस्थानी व्रत हिजोबाट शुरू, साली नदीमा हिन्दू धर्मावलम्बीको भीड़। र सिरियाको उत्तरी शहर अल बाबमा टर्की सेनाको हवाई कारवाही, 22 इस्लामिक स्टेटका लडाकू मारिए, 40 आतंकवादी शिविर ध्वस्त पारेको टर्की सेनाको दावी। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। मम फेरि? अरे अलिअलि दुख्या हो, डोन्ट वरी, इग्नोर इट। आउ औषधि लगाऊ। अलिअलि दुख्या हो, डोन्ट वरी, इग्नोर। कुन बेवकुफले भनेको दुख्या इग्नोर गर? अब आमालाई कसैले बेवकुफ कसरी भन्न सक्छ? सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्टले केवल आयुर्वेद होइन, यो हो साइन्टिफिक आयुर्वेद जुन क्लिनिकली प्रमाणित छ सात डेन्टल प्रब्लमसँग लड्नको लागि। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा। चार फिट चार भित्तामा फ्रेमको सितार, भित्तामा स्वीट एन्ड सार अचार, भित्तामा बानीले लाचार, भित्तामा हाम्रो संस्कार, भित्तामा पाउना नै कलाकार, भित्तामा त्यसैले बर्जर इजी क्लिन पेन्ट क्रस लिङ्किङ पोलिमर्सको साथ, भित्तामा नो दाग नो धब्बा, ओन्ली ब्युटिफुल वाल्स। लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर वन क्वालिटी। हेल्दी हुनु छ सबलाई, चाहिन्छ हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो हेल्दी फ्रेन्ड गुड लाइफ डाइजेस्टिभ बिस्किट। इन्ट्रोड्युसिङ गुड लाइफ डाइजेस्टिभ बिस्किट। विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको हाइटेक, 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 हाइटेक। हरेक निर्माण मजबुतीको प्रमाण हाईटेक ओपीसी सिमेन्ट। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म गरिमा राणा, समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रदेशको संख्या बढ्न सक्ने संकेत गर्नुभएको छ। प्रधानमन्त्री दाहालले प्रदेशको संख्या 10 वटासम्म हुन सक्ने बताउनु भएको हो। प्रधानमन्त्री निवास बालवाटारमा ज्ञापन पत्र बुझाउन गएका नेपाल आदिवासी जनजाति महासंघका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री दाहालले प्रदेशको संख्या थपघट गर्न सक्ने अधिकार संघीय आयोगलाई रहेको स्पष्ट पार्नुभयो। उहाँले आयोगलाई प्रदेशको संख्या र सीमा थपघट गर्ने अधिकार रहेकाले प्रदेशको संख्या 7 मात्र सीमित रहेको भनेर बुझ्न नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले आदिवासी जनजातिले राखेका भाषा लगायतको विषय सरकारले ल्याएको दोस्रो संशोधन विधेयकमा समेटिएको दावी पनि गर्नुभयो। प्रधानमन्त्री दाहालले मधेसी र आदिवासीका माग सम्बोधन गरी निर्वाचनमा जान आफू लागि परेको पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री दाहालले आदिवासी जनजातिहरूको माग सम्बोधन गर्न आफू इच्छुक भए पनि राजनीतिक शक्ति सन्तुलनका कारण ती सबै माग पूरा गर्ने अवस्था अहिले नरहेको तर्क पनि गर्नुभयो। आदिवासी जनजाति महासंघले प्रदेश स्थानीय तह विशेष संरक्षित र स्वायत्त क्षेत्रको सीमांकन गर्दा आदिवासी जनजातिहरूको ऐतिहासिक थाथलो भाषिक सांस्कृतिक पहिचानको आधारमा गर्न माग गर्दै आएको छ। जातीय जनसंख्याको आधारमा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई मुख्य आधार मान्नुपर्ने पनि महासंघले प्रधानमन्त्री दाहाललाई बुझाएको ज्ञापन पत्रमा उल्लेख छ।
सभामुख ओन्सरी घरतीले कार्यान्वयनका क्रममा केही समयसम्म अन्यल रहेको संविधान संशोधन प्रक्रिया अब अगाडि बढिसकेको बताउनु भएको छ। दाङको बिजौरीमा हिजो असहाय बाल विकास नेपालको भवन उद्घाटनमा सभामुख घरतीले दलहरूबीच मतभिन्नताका कारण केही समयसम्म अन्यलपूर्ण अवस्थामा रहेको संविधान अब कार्यान्वयनको क्रममा रहेको बताउनुभयो। संविधान कार्यान्वयन बढेसँगै देशले समृद्धिको बाटो लिन शुरू गरेको उहाँले बताउनुभयो। सभामुख घरतीले राजनीतिक अन्यलताको अन्त्य हुने र देशले आर्थिक समृद्धि गर्ने विश्वास व्यक्त गर्नुभयो। अब कुनै पनि नागरिकले खान नपाएर मर्नुपर्ने अवस्था नहुने सभामुख घरतीको भनाइ छ। संविधानमा समेत मौलिक हकको रूपमा स्पष्ट व्यवस्था गरिसकेकाले बाँच्न पाउने अधिकारबाट वञ्चित हुने अवस्था नै नआउने उहाँको भनाइ छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदनलाई यथास्थितिमा स्वीकार नगर्ने अडान लिएको छ। मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले तयार पारेको प्रतिवेदन अपुरो भएको भन्दै परिमार्जन नभई यसलाई स्वीकार नगर्ने स्पष्ट पारेको हो। बाबुराम तिमेसेनाको रिपोर्ट। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन स्वीकार नगर्ने अडान लिएको छ। सरकारले मोर्चाको सहमति बिना नै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझेको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गरेको हो। स्थानीय निकाय पुनर्संरचना आयोगले प्रस्तुत गरेको प्रतिवेदन साँच्चै भन्ने हो भने कुनै पनि आधारबाट त्यसलाई मान्न सकिने अलिकति पनि हामीले बाटो देखेनौँ। ती भनेका स्थानीय निकाय पुनर्संरचना आयोगको प्रतिवेदनले नेपालको संविधान 2072 जसलाई हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले त जलायौं, तर त्यसलाई मान्नेहरूले पनि 2072 निर्दिष्ट गरेको कुनै पनि नीति सिद्धान्तले हेर्न सकेन। मोर्चाले आएको प्रतिवेदन अपुरो भएको बताउँदै यसलाई परिमार्जन नगरिएसम्म स्वीकार नगर्ने अडान लिएको छ। मोर्चाले आयोगले प्रतिवेदनमा समान जनसंख्याको अनुपातमा स्थानीय तहको संख्या र सिमाना किटा नगरेको, संघीय प्रदेशको मातहतमा स्थानीय तह नराखेको, विशेष स्वायत्त र संरक्षित क्षेत्र नछुट्याएको भन्दै परिमार्जन नगरिएको खण्डमा स्वीकार नगर्ने अडान लिएको हो। हामी खास गरी भन्ने हो भने संविधानको धारा 56(3) र संविधानको धारा 295(4) यी दुईटालाई हामीले अध्ययन गर्ने हो भने त्यसले स्पष्ट रूपमा स्थानीय निकाय पुनर्संरचना आयोगलाई निर्देश दिएको छ यो मुलुकमा विशेष संरक्षित क्षेत्र र स्वायत्त क्षेत्र गरी अझै त्यसरी तपाईँलाई राज्य पुनर्संरचना आयोगको प्रतिवेदन बनाउनु पर्ने थियो र अहिले प्रस्तुत भएको त्यो प्रतिवेदनमा विशेष क्षेत्र संरक्षित क्षेत्र अथवा स्वायत्त क्षेत्रको उल्लेख पाइन्न। त्यसै गरी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको पहिलेदेखिको सिद्धान्त के हो भने जनप्रतिनिधि भनेको जनताका प्रतिनिधि हुन्, अर्थात् समान जनसङ्ख्याको आधारमा त्यसरी प्रतिनिधि छनौट गरिनुपर्दछ। तर अहिलेसम्म नेपालमा आएको त्यही परिपाटीलाई त्यो बालानन्द शर्माजीको आयोगले निरन्तरता दिएको छ। ती भनेको अहिले पनि जिल्लालाई इकाइ मान्ने, भूगोललाई इकाइ मान्ने र तपाईँलाई जनसङ्ख्यालाई इकाइ मानिएको छैन। मोर्चामा सहभागी दलका नेताहरूले मोर्चाले बुझाएको प्रतिवेदनमा आदिवासी मधेसी र सीमान्तकृत वर्गलाई व्यवस्था गरिएको दावी गरेका छन्। यसअघि मोर्चाको असन्तुष्टिलाई कारण देखाई सरकारले प्रतिवेदन बुझ्न ढिलाइ गरेको थियो। सरकारले गत पुस 22 गते स्थानीय तह पुनर्संरचना आएको प्रतिवेदन बुझेको थियो। सरकारले आएको प्रतिवेदन बुझेपछि मोर्चाले स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनलाई परिमार्जन गर्न जोडतोडका साथ माग गरिरहेको छ। स्थानीय निकाय पुनर्संरचना आयोगले देशका विभिन्न 12 जिल्लामा, तराईमा देशका विभिन्न 12 जिल्लामा पुग्दै नपुगेर, त्यहाँको स्थलगत अध्ययनै नगरेर काठमाडौँकै तारे होटलमा बसेर यहाँका 5 तारे होटलमा चिया र कफीको चुस्की लिँदै त्यहाँको स्थानीय निकायको पुनर्संरचना गरेका रहेछन्। ती भनेका अलोकतान्त्रिक विधि र मान्यता हुन् र पहाड र हिमालका पनि केही जिल्लामा पुगेपछि सदरमुकाम मात्र पुग्ने, त्यहाँका जनता र आफ्ना आसेपासेसँग अलिअलि सोध्ने र त्यसैको आधारमा उहाँहरूले प्रतिवेदन तयार गर्नु भएको रहेछ र मधेसमा मात्र होइन हिमाल र पहाडमा पनि त्यो प्रतिवेदन र त्यस्ता आयोगको विरोध भएको कुरा स्पष्ट छ। मोर्चामा सहभागी दलका नेताहरूले आयोगको प्रतिवेदनलाई परिमार्जन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको र छलफल गर्ने विषयमा सरकार पनि सकारात्मक रहेको बताएका छन्। यदि सरकारले आयोगको प्रतिवेदन परिमार्जन नगरी आन्दोलनमा उत्रने चेतावनी मधेसवादी दलको छ।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्र कम्युनिष्ट पार्टी नभएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले माओवादी कम्युनिष्ट पार्टी भए आफू कम्युनिष्ट हुने नसक्ने तर्क पनि गर्नुभयो। उहाँले कम्युनिष्ट पार्टी शिष्ट समर्पित देश र जनताप्रति उत्तरदायी हुनुपर्ने उल्लेख गर्दै माओवादीमा ती कुनै पनि गुण नभएको जिकिर गर्नुभयो। बिहिबार साहित्यकार प्रदीप नेपालको आमाको मन कृतिको विमोचन गर्दै अध्यक्ष ओलीले माओवादीले देश र जनताको हितमा समर्पित भएर राजनीति नगरेको जिकिर गर्नुभयो। अध्यक्ष ओलीले राष्ट्रको हित विपरीत गएर आफू कसैसँग नझुकेको दावी पनि गर्नुभएको छ। उहाँले राष्ट्रिय एकता र स्वाभिमानको पक्षमा उभिएकै कारण सरकार छोड्नु परेको पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले सरकारप्रति संकेत गर्दै कठपुतलीहरूको आगमन आफ्नो राष्ट्र र जनताप्रतिको निष्ठाकै कारण भएको पनि उल्लेख गर्नुभयो। फरक प्रसंगमा अध्यक्ष ओलीले विगतमा एकतन्त्रीय शासन चलाएकाहरूले बहुदलीय व्यवस्थाको विरोध गर्नुको अर्थ नरहेको बताउनुभयो। एमाले नेता तथा साहित्यकार प्रदीप नेपालले विगतमा आफ्नो राजनीतिक अभियानका क्रममा भोगेका भोगाईलाई आमाको मन मार्फत प्रस्तुत गर्नुभएको छ। उहाँले राजनीतिक र सांस्कृतिक परिवर्तनका नाममा समाजमा देखिएका व्यथितहरूलाई समेत उपन्यासमा समेट्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय पुननिर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई बर्खास्त गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाएको छ। राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणाले सरकारले आफ्नो लाभका लागि गेवालीलाई प्राधिकरणको नेतृत्वबाट हटाउने निर्णय गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। उहाँले भूकम्प पीड़ितलाई राहत दिन सरकार प्रतिबद्ध नदेखिएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। हिजो भक्तपुरमा भएको कार्यक्रममा राष्ट्रिय अध्यक्ष राणाले भूकम्प पीड़ितलाई आवास निर्माणका लागि तत्काल थप रकम उपलब्ध गराउन पनि सरकारसँग माग गर्नुभयो। राष्ट्रिय अध्यक्ष राणाले मधेसी मोर्चालाई साथमा नलिई निर्वाचनमा जाने नसकिने प्रतिक्रिया पनि दिनुभएको छ। स्थानीय निर्वाचनमा जाने तयारी सरकारले गरिरहेका बेला उहाँले मधेसी मोर्चालाई सहमतिमा ल्याउनुपर्ने खाँचो औल्याउनु भएको हो। राष्ट्रिय अध्यक्ष राणाले यथास्थितिमा संविधान संशोधन प्रक्रिया अघि बढाउन नहुने पनि स्पष्ट पार्नुभयो। सत्ता साझेदार राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारले संसदमा पेश गरेको संविधान संशोधन प्रस्तावका केही मुद्दा राष्ट्रहितमा समेत नरहेको निष्कर्ष निकाल्दै यथास्थितिमा समर्थन गर्न नसकिने अडान राख्दै आएको छ। विपक्षी दलले सरकार संविधान कार्यान्वयन र चुनाव गराउन उदासीन रहेको आरोप लगाइरहेका छन्। तर प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकारले भने अबको 10 दिनभित्र आगामी जेठसम्ममा सम्पन्न गर्ने गरी चुनावको मिति घोषणा गर्ने तयारीमा रहेको दावी गरेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संसदमा टेबल भएको संविधान संशोधन प्रस्ताव र स्थानीय तहको चुनावको मिति घोषणामा अल्झिएका दलहरू अहिले पनि आफ्नै अडानमा अडिक छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका विपक्षी 9 दलले तत्काल चुनावको मिति घोषणा गर्न माग गरिरहेका छन्। उनीहरूले सरकारको पछिल्लो कदमबाट सरकार संविधान कार्यान्वयन र चुनाव गर्न उदासीन रहेको भन्दै वर्तमान सरकार बाह्य शक्तिबाट चलेको आरोप पनि लगाएका छन्। मधेसी मोर्चाको पनि मनसाय बुझ्दाखेरि र सत्ता पक्ष खास गरिकन यो जुन अपवित्र गठबन्धन कसको आदेशमा भएको हो त्यो पत्रकार मित्रहरूलाई थाहै होला। जबसम्म निर्देशन दिने निकायले उहाँहरूलाई चुनाव गराउनु हुँदैन तबसम्म यो सरकार चुनाव गराउन कुनै न कुनै बहानामा चाहिँ पन्छिन्छ। माघ 7 गते वा माघ 10 गतेसम्म निर्वाचनको घोषणा हुन्छ सोद्धा पनि नसोध्नुहोस् जबसम्म यो सरकार, किनकि यो चुनावको नाउँमा पनि प्रचण्डजी आफ्नो आयु लम्ब्याउनु उहाँले गर्दैन हो। 19-19 वर्षसम्म चुनाव नगरेर लोकतन्त्रको मुरै भइरहने र लाज लाग्दैन? चुनाव गर्दैन अब जेठसम्म लाग्छ, जेठा हुन्छ चुनाव भने चुनाव गर्न यो चाहिँ संशोधन यो प्रस्ताव ल्याउँथे ल्याउँथे र यथार्थ अप्ठ्यारो स्थिति पार्नु थिएन नि। त्यस कारणले चुनावै गराउने हो भने यो संशोधन प्रस्ताव गलत छ, यो अहिलेको संसारमै होइन। अरू आवश्यकताको चाहिँ विधि नियम पारित गरेर ऐन बनाएर चुनावमा जानुपर्छ हाम्रो भनाइ अहिले पनि त्यो अहिलेको आवश्यकता। चुनाव हो स्थानीय निकाय चुनाव 19-19 वर्षसम्म चाहिँ
तर प्रधानमन्त्री पुष्पकमल दाहालका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनालले भने अबको 10 दिनभित्र सरकारले चुनावको मिति घोषणा गर्ने दावी गर्नुभएको छ। आगामी जेठको दोस्रो हप्ताभित्रै स्थानीय तह र आगामी मङ्सिरमा प्रदेश सभा र संघीय संसदको चुनाव गर्ने गरी सरकारले तयारी गरेको उहाँको भनाइ छ। भन्नेमा छौँ। त्यसो गर्दा यता संविधान संशोधनको जुन प्रक्रिया छ यसलाई पनि कसरी मिलाएर लैजाने, मधेसको मोर्चासँगको छलफल, त्यसपछि अन्य दलहरूसँगको छलफल, यी सबै कुराहरूलाई मिलाएर लानुपर्छ भन्नेमा अहिले सरकार र प्रधानमन्त्री कटिबद्ध हुनुहुन्छ। अब त्यसलाई पारित गरेर जानुपर्छ र अहिले रहेको जे राजनीतिक जटिलताहरू छन् त्यसलाई समस्याको समाधान त्यहाँबाट हुन्छ। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा दलीय सहमति जुटाएर सरकार संविधान कार्यान्वयनको दिशामा अघि बढ्ने खनालको भनाइ छ। संविधान प्रति असन्तुष्टि जनाउँदै आएको मधेसी मोर्चाले चुनावमा जाने कुरामा मोर्चाले विरोध नगर्ने बताएको छ। तर त्यसको लागि संसदमा टेबल भएको संविधान संशोधन प्रस्ताव पास हुनुपर्ने मोर्चाको शर्त छ। हामी चुनावमा जानलाई कुनै अप्ठ्यारो छैन। विगतमा पनि हामी चुनावमा गएका हौँ। चुनावमा पार्टीहरू सानो पार्टी ठुलो, ठुलो पार्टी सानो, वा ठुलो पार्टी ठुलो र सानो पार्टी सानो भएर आउन सक्छ। तर त्यसका निम्ति हामीले विगतमा उठाएका विषयहरूलाई साथीहरूले सम्बोधन गर्नुपर्छ। दलहरू आआफ्नै अडानमा अडिक रहेकै कारण अहिलेसम्म चुनावको मिति घोषणा हुन सकेको छैन। अर्कोतर्फ निर्वाचन सम्बन्धी कानूनहरू संसदमा विचाराधीन छन् जसको कारण चुनाव कहिले हुने भन्नेमा अहिलेसम्म अनिश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी काठमाडौँ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिने सुस्ताने व्रत हिजोबाट शुरू। काली नदीमा हिन्दू धर्मावलम्बीको भीड़। सिरियाको उत्तरी शहर अल बाबमा टर्की सेनाको हवाई कारवाही। 22 इस्लामिक स्टेटका लडाकु मारी, 40 आतंकवादी शिविर ध्वस्त पारेको टर्की सेनाको दावी। र धनगढ़ीमा जारी सुदूरपश्चिम खपथर्ड गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङ्जीको प्रवेश। दिल्ली युनाइटेड 3-1 लन्थर्ने बनाछे। इट्स टाइम फर युनाइटेड सिमेन्ट्स ब्रेक। हरेक निर्माणको धडकन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा सिप सिकौ रोजगारी बनौ ग्रान्ड एडभान्स होटल तालिम केन्द्र कालीमाटी चोक प्राइम ब्याङ्कको माथि। फोन नम्बर 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazaar, Kathmandu. नेपालकै उत्कृष्ट मध्य एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा। पोखरा लेक साइडको पहिलो व्यवसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, नीम र पपाया सोप 100% नेचुरल। इटहरी 3-6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9858028। अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। हेलो मम्मी, हामी आउँदैछौँ। जय साहबको कामकाज कस्तो चलिरहेछ? सबै राम्रै छ आमा। तपाईँको जय साहब त अफिसमा सबैको प्यारो हुनुहुन्छ नि। एकदम राम्रो। तिमीहरू दुवैजना यस्तै खुसी रहिरहनु। बिहे भएको पनि 6 महिना पुग्यो, अब के छ त योजना? आमा, हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र सोचेका छौँ। त्यसैले बिहे भएको दिनदेखि नै हामीले स्मार्ट छनौट गरी गर्भनिरोधक खाने चक्की खाँदैछु। हालै बिहे भएका दम्पतिहरू, तपाईँहरू पनि मेरो छोरी ज्वाइँ जस्तै स्मार्ट दम्पति बन्नुहोस्। आशिष र रिनाले खानी चक्की अप्नाए। यसको प्रयोगले महिलाको प्रजनन क्षमतामा कुनै असर गर्दैन।
आजको दम्पति जो पहिलो बच्चा ढिलो पाउन चाहनुहुन्छ तपाईहरुको लागि परिवार नियोजनका यस्ता साधनहरु धेरै छन्। परिवार नियोजन स्मार्ट पञ्च जीवन सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौ। आउ साथी हिमाल पहाड तराई मधेशका कुरा गरौ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौ, विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौ। त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य। बिहानीको किरण सँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। सर्फर अब घर घर में फास्ट इंटरनेट। विश्राम पछि समाचार में स्वागत छ। अब बाकी समाचार। पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक गरिने स्वस्थाने व्रत हिजोबाट शुरू भएको छ। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाको नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरेर शुरू हुने यो व्रत माघ शुक्ल पूर्णिमासम्म जारी रहन्छ। स्वस्थाने शुरू भएसँगै धार्मिक रूपले महत्वपूर्ण मानिने साली नदीमा स्वस्थाने मेला पनि शुरू भएको छ। अप्सरा ओलीको रिपोर्ट। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लिने स्वस्थाने व्रत बिहिबारबाट शुरू भएको छ। स्वस्थानी व्रतमा बिहान माघ स्नान गरी मध्याह कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको व्रत कथा सुन्ने सुनाउने परम्परा छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊ भनी भगवान विष्णुको निर्देशन अनुसार व्रत गरेको कथा स्वस्थानीमा वर्णन गरिएको छ। पार्वतीले बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर तपस्या गरी मनोकांक्षा पूरा भएको कुरा स्वस्थानी कथासँग जोडिएका कारण यसको महत्व रहँदै आएको छ। त्यसपछि उहाँकै आज्ञा अनुसार लोक कल्याणका लागि पृथ्वी लोकमा पनि स्वस्थानीको व्रत कथा प्रारम्भ भएको धार्मिक विश्वास छ। स्वस्थानी व्रतमा एक महिनासम्म व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै 108 सुपारी 108 फूल 108 अक्षता लगायत धूप बत्ती मनोकामना पूरा होस् भनी चढाइन्छ। व्रतको अन्तिम दिन रातभर जागराम बसी देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास छ। स्वस्थानीको शाब्दिक अर्थ आफू बसेको स्थानको देवी भन्ने बुझिन्छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। स्वस्थानी व्रत कथामा उल्लेख भए अनुसार विवाहिता महिलाले एक महिनासम्म विधिपूर्वक स्वस्थानी माताको पूजा आराधना गरे श्रीमानको आयु बढ्ने र अविवाहिताले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। एक महिनासम्म स्वस्थानी व्रत कथा श्रवण गरे मात्रै पनि शुभ लाभ हुने विश्वास गरिन्छ। बिहिबारदेखि एक महिनासम्म उपत्यकाको उत्तर पूर्वमा पर्ने साँखु स्थित साली नदीमा माघ स्नान सहित लाग्ने माधव नारायणको मेला पनि शुरू भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन प्रशान्त प्रधानका साथमा अप्सरा ओली काठमाडौँ। हरेक वर्षको पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना लाग्ने माधव नारायण मेला हिजोबाट भक्तपुरको हनुमानघाटमा शुरू भएको छ। नेपाल सम्वतको 8 शताब्दीदेखि शुरू भएको भक्तपुर नगरपालिका स्थित हनुमानघाट त्रिवेणीमा माघ महिनाभर व्रत बसेर मनाइने प्रसिद्ध माधव नारायण मेला हिजोबाट शुरू भएको हो। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत शुरू हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्खजल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्खजल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा रहेको छ। व्रतालुले औँसीदेखि नै खाली खुट्टा पैदल तिलमाधवबाट तलेजु भवानीसम्म सप्तमीमा पनौती गएर त्रिवेणीमा बसेर स्नान गरी इन्द्रेश्वर महादेवको दर्शन गरी अष्टमीमा फर्कने परम्परा छ। त्यसै दशमीमा पशुपति गएर स्नान गरी जल चढाएर जय बागेश्वरी ताम्रेश्वर महादेवसम्म कलश यात्रा गर्ने, द्वादशीमा
चांगो नारायण शंख दहमा स्नान गरी कलश लिएर चांगो नारायणको दर्शन गर्ने र माघ शुक्ल पूर्णिमाका दिनमा नगर परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा रहेको छ। पूर्वी तराईका विभिन्न स्थानमा पौष शुक्ल पूर्णिमाका दिन लाग्ने कोशी मेला हिजो सप्तरीका विभिन्न स्थानमा मनाइएको छ। सप्तकोशीमा स्नान गरी शुद्ध भए पश्चात नदी किनारमा खानपिन गरी रमाइलो गरेर हरेक वर्ष मनाइने मेला भर्न विशेष गरी भारद एक स्थित कोशी ब्यारेज, ओद्रहा स्थित मेग्रिन चुरिया, बैरवा गाविसको मल्कौ र जगतपुर गाविसको झनकच्चा, हनुमाननगर कुनौली बोर्डर, इटहरी विष्णुपुर लगायतका स्थानमा सर्वसाधारणको भीड़ लाग्यो। भारदहको ओडा नम्बर एक स्थित कोशी ब्यारेजमा बिहानीबाट कोशी स्नान तथा मेला भर्न आउनेहरूको घुइँचो लागेको थियो। ओद्रहा तथा कोशी ब्यारेजमा सप्तरी, सिरहा, सुनसरी, भारतको पूर्णिया, लौकही, मधुबनी लगायतका जिल्लाहरूबाट कोशी स्नान गर्न सर्वसाधारणहरू आएका थिए। कृषि मेलाको रूपमा समेत चिनिने यो मेलामा कृषि औजारका साथै घरेलु प्रयोजनमा प्रयोग हुने हस्तनिर्मित सामग्रीहरूको खरिद बिक्रीका लागि पनि महत्वपूर्ण मानिन्छ। पुष महिनाको शुक्ल पूर्णिमाका दिन कोशी स्नान गरी पापबाट मुक्ति पाउने तथा गंगा स्नान गरेमा सरहम हुने जनविश्वास रहेको छ। यस दिन बिहानै कोशी नदीमा नुहाएर मिठो चोखो खाने चलन रहिआएको छ। यस दिन भुजा, चिउरा, पुरी, तरकारी, जेरी सहितका मिष्ठान्न भोजन खाने प्रचलन छ। कोशी नदीलाई कौशीका माताको रूपमा पूजा गर्ने चलन अनुसार यस दिनमा कोशीमा नुहाएर मात्र खाने गरेर खाए हरेक इच्छा पूरा हुने धार्मिक विश्वास पनि रहिआएको छ। काठमाडौँमा बिहिबार चाँगो नारायणको जात्रा मनाइएको छ। चाँगो नारायण, लक्ष्मी र सरस्वती प्रतीकको स्वरूपमा तीनवटा कलशलाई भक्तपुरको चाँगोबाट तीनजनाले बोकेर जमल, इन्द्रचोक र मक्खन हुँदै राजखड्ग, शार्दुल, जुन पल्टनका साथमा ती कलशलाई हनुमान ढोका पुर्याएको थियो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाको दिनमा चाँगो नारायणलाई हनुमान ढोका ल्याउँदा ठाउँ ठाउँमा पुराना भाँडाकुँडाहरू थुपारेर फुटाउने अनौठो परम्परा रहेको छ। सांस्कृतिक परम्परा जीवित राख्न माटाका पुराना भाँडाकुँडा ढुङ्गाले हानेर फुटालेर पश्चात देखाइएको तारिणी मखन क्लबका अध्यक्ष राजन महर्जनले जानकारी दिनुभयो। तीनवटै कलशलाई हनुमान ढोकाका पुजारीले कोत पूजा गरी चाँगो नारायणलाई भोटे तालाको साँचो दिने स्वागत गरेका थिए। त्यसपछि सिंहढोकाबाट भित्राएर त्रिशूल चोक र इनार चोक बीचको टहरामा धातुबाट निर्मित सिंहासनमा विराजमान गराएका थिए। सिंहढोकामा चाँगो नारायणको स्वागत र दर्शनार्थ जीवित देवी कुमारीलाई कुमारी घरबाट बोकेर ल्याई त्यहाँ उपस्थित गराइएको थियो। पूजाका क्रममा हनुमान ढोकाको मूलचोकमा होम गरिएको थियो। चाँगो नारायण देश छोडी नजाउन् भनेर माटोको भाँडा फुटाई अपशगुन देखाउने परम्परा रहिआएको संस्कृतिविदको भनाइ छ। अपराध नियन्त्रणका लागि गठन गरिएको प्रहरीहरूको अन्तर्राष्ट्रिय संगठन इन्टरपोलको तेस्रो एसिया क्षेत्रीय सम्मेलन माघ 5, 6 र 7 गति काठमाडौँमा हुने भएको छ। नेपाल प्रहरीले बिहिबार प्रहरी प्रधान कार्यालय नक्सालमा पत्रकार सम्मेलन गरी आसन्न सम्मेलन र नेपालको तयारीको बारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा प्रहरी अतिरिक्त महानिरीक्षक विज्ञाननाथ शर्माले सम्मेलनमा मानव बेचबिखन, बालबालिका विरूद्ध हुने अपराध, सीमा सुरक्षा तथा व्यवस्थापन, सीमावर्ती अपराधहरू, आतंकवाद, साइबर अपराध, वन्यजन्तु सम्बन्धी अपराधका विषयमा छलफल हुने जानकारी दिनुभयो। सम्मेलनमा इन्टरपोलमा आबद्ध एसियाली 50 मुलुक र 3 पर्यवेक्षक मुलुकका गरी 250 भन्दा बढी कानून कार्यान्वयन निकायका उच्च सुरक्षा अधिकारीहरूको सहभागिता रहनेछ। सम्मेलनमा अपराध नियन्त्रणबारे अन्तर्राष्ट्रिय जानकारी दिन इच्छुक संचारकर्मीलाई नेपाल प्रहरीले सहजीकरण गरिदिने व्यवस्था पनि मिलाएको छ। इन्टरपोल अपराध नियन्त्रणका लागि गठन गरिएको विश्वको सबैभन्दा ठूलो प्रहरीहरूको अन्तर्राष्ट्रिय संगठन हो। इन्टरपोलमा 190 भन्दा बढी देशका प्रहरी संगठनहरूको आबद्धता रहेको छ। सरकारले धूम्रपान वा सुर्तिजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन ल्याएको 5 वर्ष बितिसक्दा पनि कार्यान्वयन भने हुन सकेको छैन। कार्यान्वयन गराउने जिम्मेवारी पाएको नेपाल प्रहरीले यसमा अझै पनि कुनै चासो देखाएको देखिँदैन। विजय थापाको रिपोर्ट। सरकारले सुर्तिजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन 2068 वैशाख 26 गते राजपत्रमा प्रकाशित गरी साउन 22 गतेबाट कार्यान्वयनमा छ। ऐनमा सार्वजनिक स्थलमा चुरोट, बिडी, हुक्का, सिगार वा धुवाका रूपमा सुर्ति सेवन गर्न र पान, खैनी, गुटखा आदि प्रयोग गर्न नपाउने नियम छ। तर 5 वर्ष बितिसक्दा पनि सार्वजनिक स्थानमा सुर्तिजन्य पदार्थको प्रयोग निर्मूल त परको कुरा न्यून समेत हुन सकेको छैन, बरु यसको प्रयोग दिन प्रतिदिन बढ़िरहेको छ। शिक्षण तथा स्वास्थ्य संस्था, बाल कल्याण गृह, शिशु स्याहार केन्द्र, वृद्धाश्रम, अनाथालय, सरकारी भवन, सार्वजनिक सवारी, उद्योग तथा कल कारखाना, होटल, रेस्टुरेन्ट, मिनी मार्केट, हाट बजार, पसल र धार्मिक स्थल जस्ता सार्वजनिक स्थलमा धूम्रपान रोकिएको हो।
त्यस्ता स्थलबाट कम्तीमा 100 मिटर भित्रको घर पसलबाट सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न नपाइने नियम रहेको छ। तर तोकिएको सायदै त्यस्तो स्थान होला जहाँ सुर्तिजन्य पदार्थ वा धूम्रपानको प्रयोग नहुने गरेको छ। त्यसैले यस्ता विषयलाई बेला बखतमा संचारकर्मीले उजागर गर्नुपर्ने, जसबाट नेपाल प्रहरीलाई आफ्नो दायित्व निर्वाह गर्न उत्साह मिल्ने नेपाल प्रहरीले जनाएको छ। यहाँहरूले देख्दा त्यस्तो लागेको होला, तर जुन रूपमा हुनुपर्ने त्यो रूपमा चाहिँ यसको प्रतिफल आउनुपर्ने त्यो नआएको जस्तो हामी पनि महसुस गरेका छौँ। यसका विभिन्न कारणहरू होलान्। अब सबै ठाउँहरूमा पुलिस पुग्न नसकेको अवस्था पनि हुनसक्छ, सबैले त्यसै गरी काम नगरेको अवस्था पनि हुनसक्छ, समाजले, अरू सङ्घ संस्थाले, अरू निकायले पनि, सरकारका अरू निकायहरूले पनि चाहिँ यसमा त्यसै ध्यान नदिएको हुनसक्छ। अब यहाँहरूले यसरी चाहिँ कुराहरू उजागर गरिदिनु भयो भने अवश्य पनि चाहिँ नेपाल प्रहरी लगायत अरू सङ्घ संस्थाहरू पनि यसमा सक्रिय भएर यसको चाहिँ पूर्ण कार्यान्वयनको लागि चाहिँ अगाडि आउनुपर्ने बाध्यता हुन्छ र हामी आउँछौँ जस्तो मलाई लाग्छ। त्यस्तै 18 वर्ष नपुगेका व्यक्ति र गर्भवती महिलालाई सुर्तिजन्य पदार्थ बिक्री वितरण गर्न वा निशुल्क उपलब्ध गराउन पनि नपाइने प्रावधान रहेको छ। तर अनुगमन र कार्यान्वयन गराउने जिम्मेवारी पाएको नेपाल प्रहरीले यो विषयलाई खासै अनुगमन तथा चासो दिएको छैन। चाहिँ अहिलेसम्म जुन यहाँहरूले भन्नुभयो भने जस्तै गरी एकदम एक्सनमा चाहिँ धेरै एक्सन भएको जस्तो चाहिँ छैन, त्यो यहाँहरूले भनेको सही पनि हो। यसमा अब केही कमजोरीहरू पनि होला, त्यो आफ्नो ठाउँमा छ। त्यो भन्दा पनि यो आफैमा सामाजिक अपराध हो र समाजले यसलाई आफैले चाहिँ तिरस्कारको रूपमा हेर्नुपर्छ र समाजबाट नै यसमा चाहिँ अलिकति चाहिँ अग्रसर भएर अगाडि बढ्नुपर्छ। धूम्रपानबाट विशेष गरी महिलाहरू बढी प्रभावित हुने गरेका छन्। स्कुल, कलेज, कार्यालय वा जता कहीँ पनि सुर्तिजन्य पदार्थको प्रयोग हुने गरेको छ। खाजा खान जाँदा पनि खाजाभन्दा धेरै धुवा खाने गरेको, जसले गर्दा आफूहरूलाई श्वास प्रश्वासमा कठिनाई भइरहेको सर्वसाधारणले गुनासो गरेका छन्। नै कतै बाटोघाटोमा हिँड्दा होइन, कुनै होटलमा खाजा खाँदा पस्दाखेरि त्यहाँनिर धूम्रपान गर्ने व्यक्तिहरू बसिराख्नु भएको हुनुहुन्छ। त्यहीँनिर साइडमा हामी खाजा खान गएको हुन्छौँ, त्यसले गर्दा हामीलाई सास प्रश्वास लिन अप्ठ्यारो हुन्छ, गाह्रो परिरहेको हुन्छ, सास फेर्ने गाह्रो हुन्छ। धूम्रपानलाई नियन्त्रण किन नगर्नु भएको, यो सायद सरकारले यसमा ध्यान नदिनु भएको होला होइन। समस्या धेरै आउन सक्छ, तर मान्छेहरूलाई चाहिँ अलिकति पनि यो अवेर नगराएर सरकारले चाहिँ अलिकति पनि यसको बारेमा कार्यान्वयन नगरेकोले हुनाले मान्छेहरूलाई चाहिँ धेरै असर पर्न गएको थियो। जस्तै कि अहिलेको लेटेस्ट इस्युहरू हेर्न सकिन्छ, क्यान्सर जस्तो चिज अथवा लङ क्यान्सर भनिन्छ, जुन चाहिँ हामी मेनली स्मोकिङले गर्दा एक्टिभ स्मोकर भन्दा पनि प्यासिभ स्मोकरलाई बेसी हुने भएकोले गर्दा यो चाहिँ कार्यान्वयन भइहाल्नुपर्ने हुनुपर्ने र यो धूम्रपान चाहिँ मेनली चाहिँ पब्लिक एरियामा चाहिँ स्टपै हुनुपर्ने कुरा हो, तर यो चाहिँ हुन सकेको छैन। सरकारी नियमअनुसार उत्पादकले सुर्तिजन्य पदार्थको बट्टा, ऱ्यापर्स, प्याकेट तथा पार्सलको प्याकेजिङ लेबलको बाहिरी कुल भागमध्ये कम्तीमा 75% भागमा मन्त्रालयले तोके बमोजिम, चेतावनीमूलक सन्देश र सुर्तिजन्य पदार्थको सेवनको असरबाट भएको घातक रङ्गीन चित्र स्पष्ट रूपमा बुझ्ने र देख्ने गरी नेपाली भाषामा छाप्नु तथा अङ्कित गर्नुपर्ने हुन्छ। उरुग्गेपछि चेतावनीमूलक सन्देश र चित्र कम्तीमा 75% भागमा छाप्ने नियम रहेको नेपाल विश्वमै दोस्रो देश हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा विजय थापाको रिपोर्ट। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, नियम बन्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। सरकारले जनतालाई फाइदा पुर्याउने आधारभूत नीति नियमहरूलाई चाहिँ जुनसुकै सरकार आए पनि त्यो नीति नियममै उनीहरूले अवरोध नगरोस्, त्यो नीति नियम उसले अगाडि बढाओस् होइन, ताकि त्यो नीति नियमबाट जनताले लिन सक्ने बढीभन्दा बढी लाभ लिन सकोस्। सरकारले जुन खालको नीति नियमहरू ल्याउँछ त्यो वास्तवमा एउटा जनतालाई भ्रम फैलाउनको लागि मात्र लिएको हो भन्ने मलाई लाग्छ। हामीले भित्र एउटा सोच विचारबाट, भित्र मनबाटै देश विकास गर्नुपर्छ भन्ने लाग्ने हो भने हामीले धेरै गर्न सक्छौँ। बाहिरको स्ट्यान्डर्डको छ नि त, तर त्यसलाई इम्प्लिमेन्टेसन बढी चाहिँ इफेक्टिभ नभएर हो कि, जस्तो लजहरू त राम्रो बनाउँछ तर त्यसलाई इम्प्लिमेन्ट गर्ने र त्यसलाई गभर्न गर्ने पछि कार्यान्वयन भयो भएन भने त अहिले हाम्रो सरकार नै हो नीतिहरू हेर्ने, इम्प्लिमेन्टेसन भएको छ कि छैन त्यो लेभलमा चाहिँ हाम्रो ल्याक हो कि। अब त्यसमा लाग्नु पऱ्यो, एउटाले मैले गरेको चिज अरूले अरू सरकार आए पनि त्यसलाई चेन्ज गर्न मिलेन, त्यसैलाई फलो गर्नु पऱ्यो नि।
सबैजना मिलेर तिनजना हामी छौँ, तिनजना मिलेर एउटै कुरा सम्झौता गरिसकेपछि त्यो जब लेखिसकेपछि त्यसलाई त फेरि चेन्ज हुने बित्तिकै त्यसैले गर्नु पऱ्यो नि। त्यो तिन बाहेक चौथो आयो भने चेन्ज गर्ने, त्यही तिनमध्ये एकजना पनि छ भने त त्यसैलाई फेरि चेन्ज गर्दैन। त्यो जबसम्म त्यो हेकाए राम्रोसँग राख्दैन तबसम्म त चेन्ज नीति नियमै पालन गर्न सक्दैन। कसलाई नीति नियम भन्नु, ब्युरोक्रेसीलाई राम्रोसँग चलाउन सकेका छैन, कर्मचारी तन्त्रलाई चलेको छैन, अथवा संविधान भनेर मात्रै हुँदैन, संविधान कार्यान्वयन पालना गर्ने मान्छे पनि राम्रो हुनुपर्छ भनेर यो इन्डियाको संविधान बनाउने चाहिँ अम्बेडकरले भनेको छ। त्यसै गरी त्यो सरकार नबनाउनमा आफ्नो भएका मातावतका कर्मचारी नहुनु दोष दिनु र त्यसले त्यसमा हुनु नै कमजोरी देखिन्छ र आफ्नो सरकार कर्मचारी तन्त्रलाई चाहिँ सहयोग गर्नु पर्यो, त्यही नै लाग्छ मलाई। जनबोलीका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं, त्रिशक्ति सिमेन्ट। समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि सिरियाको उत्तरी सहर अलबाबमा टर्की सेनाको हवाई कारवाही, 22 इस्लामिक स्टेट लडाकु मारिए, 40 आतंकवादी शिविर ध्वस्त पारेको टर्की सेनाको दावी। र धनगढ़ीमा जारी सुदूरपश्चिम खप्तर गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा मनाङ मर्स्याङदी प्रवेश, दिल्ली युनाइटेड 3-1 गोल अन्तरले बनाथे। हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स। बाँकी समाचारका साथमा सिप्सिको रोजगारी बनौ, ग्रान्ड एडभान्स होटल तालिम केन्द्र कालीमाटी चोक प्राइम ब्याङ्कको माथि, फोन नम्बर 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijli Bazar, Kathmandu. नेपालकै उत्कृष्ट मध्य एक तराई क्षेत्रकै गौरव, चार तारे स्तरको होटल इच्छा सिमरा। पोखरा लेक साइडको पहिलो व्यवसायिक मल लेक होराइजन मलमा सटर भाडामा, बुकिङ खुल्ला, फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान क्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपाया सोप 100% नेचुरल। इटहरी 3-6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9858021625। अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री। शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ। पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोकला मसाला चिया, पञ्चबुटीको जादु ढोकला मसाला चिया, ढोकला चिया। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपीसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपीसी सिमेन्ट, नेपालीको शान। 16 वार्षिक उत्सवको अवसरमा सुविसु प्रस्तुत गर्दछ मोर देन एक्सपेक्टेड अफर। अफर अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क क्लियर टिभी एसडी सेटअप बक्स, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01-4235-888 www.subisu.net.np। न मधेसी, न हिमाली, न पहाड़ी, न हिंदू, न मुस्लिम, न बुद्धिस्ट, न ईसाई, न समर्थक कुनै राजनीतिक विचार को, न त विरोधी, न धनी, न गरीब। उठ्छ सवाल जब देश र समाज को, म उठ्छु आफ्नै घेरा भन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका। विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
सीरियाको उत्तरी शहर अल बाबमा टर्की सेनाले गरेको कारवाहीमा 22 इस्लामिक लडाकु मारिएका छन्। इस्लामिक स्टेट विरूद्ध टर्की सेनाले उत्तरी सीरियाको अल बाब क्षेत्रमा गरेको कारवाहीमा 40 आतंकवादी शिविर ध्वस्त पारेको दावी गरेको छ। इस्लामिक स्टेटबाट उत्तरी सीरियाको अल बाब कब्जा गर्न टर्की सेना तथा सीरियाली विद्रोही गठबन्धनले जारी राखेको अभियानका क्रममा टर्की सेनाले लडाकुका सैन्य शिविर, हतियार भण्डार तथा सवारी साधनमा हवाई कारवाही गरेको जनाएको छ। गत वर्षको अगस्तमा उत्तरी सीरियाको आफ्नो सीमानाबाट इस्लामिक स्टेट तथा कुर्दिस लडाकुलाई लखेट्ने टर्की सेना तथा सीरियाली विद्रोहीले सैन्य अभियानको घोषणा गरेका थिए। अपरेशन युफ्रातेस सिल्ड नामक अभियानका क्रममा अल बाबलाई इस्लामिक स्टेटबाट मुक्त गरी आफ्नो नियन्त्रणमा लिन टर्की सेना उत्तरी सीरियामा परिचालित छ। अब अर्थ समाचारको पालो। अर्थ समाचारका प्रायोजक विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट जडीबुटीको प्रशस्त सम्भावना भए पनि सरकारको प्राथमिकतामा नपरेपछि जडीबुटीको उत्पादन तथा प्रवर्धन गर्ने कम्पनीहरू बन्द हुने अवस्थामा पुगेका छन्। सरकारले चासो नदिँदा सुनसरीको जडीबुटी उत्पादन गर्ने कम्पनी जीर्ण हुने अवस्थामा पुगिसकेको छ। सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। सरकारको स्वामित्वमा रहेको सुनसरीको तरहरा स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जीर्ण बन्दै गएको छ। तर त्यसतर्फ कुनै सरकारको ध्यान जान सकेको छैन। सरकारले चासो नदिँदा यहाँबाट उत्पादन हुँदै आएको जडीबुटीको परिमाण पनि घट्दै गएको छ। कम्पनीको भवन जीर्ण भएर मानिस बस्न नमिल्ने भएको छ। 2050 सालमा स्थापना भएको यो कम्पनीले पुरानै परम्परागत प्रविधि मार्फत जडीबुटी प्रशोधन गर्दै आएको छ। कम्पनीलाई आधुनिकीकरण र प्रविधि मैत्री बनाउन नेपाल सरकारले खासै चासो नदिएको जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड तरहरका प्रमुख बखत बहादुर साउदले बताउनु भयो। जडीबुटी कम्पनीलाई नेपाल सरकारले हेरेकै छैन। जडीबुटी कम्पनीलाई चाहिँ मार्फत नै तपाईँको प्राइभेट सेक्टरहरूको प्रशोधन केन्द्र खोल्ने अनुमति अब पतञ्जली आएर काम गरिरहेछ त्यो लाई भन्दा यो जडीबुटीको चाहिँ शाखाहरू विस्तार गरिदिएर सरकारले केही प्रतिबन्ध दिए राम्रो हुन्थ्यो। अब सरकारले कति पटकै केही ध्यानै दिएको छैन अहिलेसम्म। कम्पनीले तरहरामा 25 हेक्टर र बेलबारी शाखामा 70 हेक्टर क्षेत्रफलमा जडीबुटी खेती गर्दै आएको छ। कम्पनीले सिटोनेला, लेनम ग्रास, पामा रोजा, फ्रेन्च बेसिल, मेन्था, क्यामोमाइल, मसला लगायतका जातको खेती गर्दै आएको छ। देश तथा विदेशमै जडीबुटीको माग उच्च छ। प्रशोधन गरेको झोल औषधि बनाउन, विभिन्न उच्च स्तरका उत्तर तथा परफ्युम निर्माणमा प्रयोग हुन्छ। यस्तै यी जडीबुटीको सुगन्धका लागि उच्च ब्रान्डका पेय पदार्थमा पनि प्रयोग गर्न विदेशमा ठूलो माग रहेको छ। यस्ता जडीबुटीको बजार मूल्य पनि उच्च रहेको छ। 1 केजीको 45,000 पर्ने कम्पनीका प्रमुख साउदले जानकारी दिनुभयो। सरकारले राम्रो प्राथमिकता दिने हो भने यस खेती मार्फत धेरै नेपालले रोजगारी पाउने उहाँको तर्क छ। सरकारले जडीबुटीलाई हेरिदियो भने चाहिँ तपाईँको गरिब निमुखा गरिबको रेखामुनि रहेका जनताहरूलाई आय आर्जनमा बनाउँछ। जडीबुटीमा चाहिँ जडीबुटी सम्बन्धी ज्ञान हुन्थ्यो, उनीहरूले आफै भनौँ न एउटा समूह गठन गरेर आफै प्रशोधन केन्द्र राखेर खेती गर्न सक्थे। जडीबुटी त्यो तेलको जडीबुटीले मार्केट ग्यारेन्टी लगिदिया थियो उनीहरूले त्यो प्रशोधन गर्दै। बेरोजगारी समस्या दिन प्रतिदिन बढ्दै जानु र देशका युवा शक्ति विदेशी पलायन भइरहँदा यस्ता कम्पनीमा सरकारले ध्यान दिन सके स्वदेशमै रोजगारी र आय आर्जन सम्भावना छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट। जनकपुर उपमहानगरपालिकाको आगामी आर्थिक वर्षका लागि 1,36,00,00,000 रुपियाँ बजेट विनियोजन गरेको छ। जनकपुर उपमहानगरपालिकाको तेस्रो नगद परिषद बैठकले एकीकृत शहरी विकास आयोजनाका लागि 92,00,000 र जनकपुर उपमहानगरपालिकाभित्रको विकास आयोजनाका लागि 44,45,27,000 बजेट विनियोजन गरेको हो। उपमहानगरपालिकाको धार्मिक नगरीको रूपमा विकास गर्ने लक्ष्यका साथ बजेट विनियोजन गरिएको जनकपुर उपमहानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत पुण्य प्रसाद लुइटेलले जानकारी दिनुभयो। जनकपुर उपमहानगरपालिका नगर सांस्कृतिक धार्मिक एवं पर्यटकीय महत्वलाई झल्काउने लक्ष्य राख्दै यसको समग्र विकास प्रक्रियालाई गति दिँदै आएको दावी पनि गर्दै आएको छ। अब खेल समाचारको पालो। धनगढ़ीमा जारी सुदूरपश्चिम खपतड गोल्ड कप फुटबल प्रतियोगितामा दिल्ली युनाइटेडलाई हराउँदै मनाङ मर्स्याङदी फाइनलमा प्रवेश गरेको छ। दिल्ली युनाइटेडलाई 3-1 गोल अन्तरले हराउँदै मनाङले फाइनलको यात्रा तय गरेको हो।
दिल्ली युनाइटेडले खेल समान नसक्दा सातौं मिनटमा मनाङ्क अनिल गुरुङले गोल गरी खेललाई बराबरीमा पुर्याएका थिए। खेलको 44 मिनटमा मनाङ्क ओलावले गोल गरेका थिए। खेलको 89 मिनटमा फेरि अनिल गुरुङले व्यक्तिगत दोस्रो गोल र टीमका लागि तेस्रो गोल गरे। दिल्ली युनाइटेडले शुरूआती गोलपछि कुनै अन्य गोल थप्न नसक्दा हार बिहोर्नु पर्यो। मनाङ्क अनिल गुरुङ खेलको म्यान अफ द म्याच घोषित भए। शुक्रबारको खेल सुदूरपश्चिम 11 र सङ्कटा क्लब काठमाडौँ बीच हुनेछ। नेपाल विश्व फुटबल वरियतामा 6 स्थानमाथि उक्लिएर 175 स्थानमा पुगेको छ। विश्व फुटबल महासंघ फिफाले सार्वजनिक गरेको नयाँ वरियता क्रम अनुसार नेपाल दक्षिण एसियामा 4 स्थानमा रहेको छ। गएको महिना नेपाल 181 स्थानमा थियो। दक्षिण एसियामा भारत पहिलो, मालदिव दोस्रो, अफगानिस्तान तेस्रो स्थानमा छन्। विश्व वरियतामा अर्जेन्टिना भने पहिलो स्थानमा छ, त्यस्तै ब्राजिल दोस्रो र जर्मनी तेस्रो स्थानमा रहेका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रदेशको संख्या बढ्न सक्ने प्रधानमन्त्री दाहालको संकेत। प्रदेशको संख्या थपघट गर्न सक्ने अधिकार संघीय आयोगलाई रहेको भनाई। स्थानीय तह पुनर्संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन नमाने मधेसी मोर्चाको अडान, प्रतिवेदन परिमार्जन गर्नमा। माओवादीले देश र जनताको हितमा समर्पित भएर राजनीति गर्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। कम्युनिस्ट चरित्र नभएको दावी। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने एक महिने सुस्तानी व्रत हिजोबाट शुरू। साली नदीमा हिन्दू धर्मावलम्बी भक्तजनको भीड। र सिरियाको उत्तरी सहर अलबाबमा टर्की सेनाको हवाई कारबाही, 22 इस्लामिक स्टेटका लडाकु मारिए। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।